अब सूर्यका जुन मन्त्रहरू छन् क्रमैले हजुरहरूले हेर्नु होला 12वटा मन्त्रहरू छन्। ओम सूर्याय नमः भन्दै पनि गर्नु होला है हजुरहरू। सूर्यका 12 मन्त्र यो जान्नै पर्ने हो सनातन धर्मावलम्बीहरू सबैले भन्ने पनि है। ओम सूर्याय नमः, ओम मित्राय नमः, ओम रवये नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। ये 12वटा नाम।